नमस्कार, टेकमाना टेक अपडेटमा स्वागत छ। म उस्मा। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। अपडेट सुरु गरौँ खानेपानी मन्त्रीको लिक भिडियो सम्बन्धी समाचारबाट। आफ्नो अश्लील भिडियो सामाजिक सञ्जालमा लिक भएपछि निवर्तमान खानेपानी तथा सरसफाई मन्त्री तथा जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले साइबर ब्युरोमा उजुरी दिएका छन्। फेसबुक मेसेन्जर तथा विभिन्न मेसेन्जिङ एपका प्राइभेट ग्रुपहरूमा आदान प्रदान भइरहेको अश्लील भिडियोले आफ्नो चरित्र हत्या भएको भन्दै खानले दोषीलाई कारबाही गर्न माग गरेका छन्। अश्लील भिडियो बनाएर उनलाई ब्ल्याकमेल गरेको घटना 6 महिना अघिको हो। सेक्स ट्र्यापमा पारी ब्ल्याकमेल गर्ने उद्देश्यले सो भिडियो च्याट महिला स्क्यामरले रेकर्ड गरेकी थिइन्। त्यसपछि खानको व्हाट्सएप नम्बरमा सोही भिडियो पठाएर महिलाले 3 लाख रुपैयाँ माग गर्न थालिन्। रकम नदिने भन्दै खानले बाँके प्रहरीमा गत असोज 24 गते जाहेरी दिएका थिए। यस विषयमा प्रहरीले अनुसन्धान नसक्दै सामाजिक सञ्जालमा सो अश्लील भिडियो च्याट आदान प्रदान हुन थालेपछि खानले साइबर ब्युरोमा उजुरी दिएका हुन्। सरकारले डिजिटल नेपाल निर्माणका लागि आइसिटी क्षेत्रमा ठोस नीति र कार्यक्रम ल्याउने भएको छ। 10 दलीय सत्ता गठबन्धनको तर्फबाट न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्दै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आइसिटी क्षेत्रका लागि ठोस नीति र कार्यक्रम तय गरिने जानकारी दिएकी हुन्। यस्तै न्यूनतम साझा कार्यक्रममा सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनलाई करको दायरामा ल्याउने विषय पनि उल्लेख छ। सरकारले 50 युनिटसम्म बिजुली उपभोग गर्ने जनताको महसुल घटाउने तयारी पनि गरेको छ। यस्तै सिँचाइमा प्रयोग हुने विद्युतमा वर्षायाममा 80% र हिउँदमा 20% महसुल छुट दिने योजना ल्याइएको छ। यसका अलावा सरकारले पालिकाबाट सहज रूपमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने योजनासँगै सातै प्रदेशबाट सवारी चालक अनुमति पत्र सहज रूपमा उपलब्ध गराउने योजना समेत सार्वजनिक गरेको छ। यस्तै जनतालाई लाइनको शास्तिबाट मुक्त गराउन सरकारले टाइम कार्ड तथा टोकन प्रणाली लागू गर्ने विषय पनि साझा कार्यक्रममा समावेश गरिएको छ। स्वतः रद्द हुने अवस्थामा पुगेको स्मार्ट टेलिकमको लाइसेन्स जोगाउने प्रयास असफल भएको छ। विद्यमान कानुन अनुसार कर्मचारीहरूले फाइल अगाडि बढाउनै नसकिने बताएपछि कम्पनीको लाइसेन्स जोगाउने प्रक्रिया उल्टिएको हो। यही 19 चैतमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा स्मार्ट टेलिकमको आधारभूत टेलिफोन सेवाको लाइसेन्स नवीकरण सम्बन्धी फाइल दर्ता भएको थियो। मन्त्रालयको संस्थान समन्वय शाखा र फ्रिक्वेन्सी शाखाले उक्त विषयमा कार्यक्षेत्रको हिसाबले नियामकबाटै आवश्यक निर्णय हुनुपर्ने भन्दै बिहिबार प्राधिकरणमा पत्राचार गरिदिएका थिए। प्राधिकरणले बिहिबार नै बक्यौता र नवीकरण दस्तुर नतिरी लाइसेन्स जोगाउन नसकिने भन्दै स्मार्ट टेलिकमलाई जवाफ पठाएको हो। 2 वैशाखमा स्मार्ट टेलिकमको लाइसेन्स स्वतः रद्द हुँदैछ। त्यसपछि अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 अनुसार कम्पनी प्राधिकरणको नियन्त्रणमा आउनेछ। नियामकले लिलाम मार्फत स्मार्ट टेलिकम बिक्री गरी रोयल्टी, फ्रिक्वेन्सी दस्तुर, ग्रामीण दूरसञ्चार विकास कोष लगायतको सरकारलाई तिर्नुपर्ने कम्पनीको दायित्व असुलुपर गर्ने कानुनी प्रक्रिया तय भएको छ। इम्बोस नम्बर प्लेटको सन्दर्भमा लामो समयदेखिको विवाद अन्ततः टुङ्गिएको छ। सरकारले इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजीसँगै नेपाली भाषा पनि प्रयोग गर्न सकिने गरी कानुन संशोधन गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले इम्बोस नम्बर प्लेट नेपाली भाषामा पनि प्रयोग गर्न सकिने गरी सवारी तथा यातायात व्यवस्था ऐन 2049 संशोधन गर्ने निर्णय लिएको हो। यस अन्तर्गत ऐनको अनुसूची 2 लाई संशोधन गरी इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी सहित नेपाली भाषा पनि प्रयोग गर्न सकिने नीति लागू हुनेछ। यसको अर्थ अब सवारी चालकले आफ्नो इच्छा अनुसार इम्बोस नम्बर प्लेटमा नेपाली भाषा वा अङ्ग्रेजी भाषा प्रयोग गर्न सक्नेछन्। सरकारले राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि आइसिटी अवार्ड दिने भएको छ। मन्त्रालयले विभिन्न 5 विधामा अवार्ड दिने गरी बिहिबार एक सूचना प्रकाशित गरेको हो। नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकास तथा प्रवर्धनका लागि सरकारले हरेक वर्ष मे 2 तारिखलाई राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको रूपमा मनाउँदै आइरहेको छ। सोही दिवसको अवसरमा नेपालको सूचना तथा सञ्चार प्रविधिमा विशेष योगदान पुर्याउने व्यक्ति तथा सङ्घ संस्थाहरू मध्येबाट सर्वोत्कृष्ट अवार्ड प्रदान गर्न लागि हो। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि पुरस्कार 2023 नाम दिइएको अवार्डका लागि आवेदन माग गरिएको छ।
जसमा इच्छुक सार्वजनिक संस्था, कार्यालय, कम्पनी तथा व्यक्तिहरूले आवेदन दिन सक्नेछन्। जनकपुर धाम उपमहानगरपालिका 14 पिडारी चोकमा गैरकानुनी रूपमा सञ्चालनमा रहेको एक कल सेन्टरबाट 90 धान कम्प्युटर सहित 23 जनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 9 महिला र 14 पुरुष रहेका छन्। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले छापामारी विद्युतीय उपकरण सहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार अवैध तवरले कामदार राखेर विभिन्न प्रविधि मार्फत व्यक्तिगत गोपनीयता ह्याकिङ गरी रकमको मोलमलाई गर्ने जस्ता गतिविधि गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। साथै प्रहरीले कल सेन्टरका मुख्य सञ्चालकको खोजी गरिरहेको छ। यस गिरोहमा काम गर्ने प्राय 20 देखि 28 वर्ष उमेर समूहका युवा युवती रहेका छन्। अवैध रूपमा विद्युतीय कारोबार मार्फत एक देशमा बसेर अर्को देशका नागरिकलाई विभिन्न एप बनाएर नाङ्गो तस्बिर आदान प्रदान गरी ठगी गर्दै आएको आरोप छ। साओमीले नेपाली बजारमा रेडमी ब्रान्डको सस्तो स्मार्टफोन सार्वजनिक गरेको छ। कम्पनीले रेडमी 12C नामक नयाँ मोडल नेपाली उपभोक्ताका लागि भित्राएको हो। मिडियाटेक हेलियो G85 प्रोसेसरबाट सञ्चालित फोनमा 6.71 इन्चको HD+ डिस्प्ले र 5000 mAh क्षमताको ब्याट्री दिइएको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा र 5 मेगापिक्सलको सेल्फी क्यामेरा छ। 3 GB र्याम तथा 32 GB इन्टर्नल स्टोरेज भेरिएन्टको मूल्य 13,479 रुपैयाँ तोकिएको छ। त्यस्तै 4 GB र्याम तथा 64 GB इन्टर्नल स्टोरेज भेरिएन्टको मूल्य 14,479 रुपैयाँ निर्धारण गरिएको छ। ग्राहकले 16,979 रुपैयाँमा 6 GB र्याम तथा 128 GB इन्टर्नल स्टोरेज भेरिएन्टको मोडल किन्न सक्नेछन्। पछिल्लो समय नोकिया फ्ल्यागशिप फोन निर्माणमा केन्द्रित छ। यसका लागि आकर्षक डिजाइन र युआईका साथ नोकियाले आफ्नो फ्ल्यागशिप फोन छिट्टै नै सार्वजनिक गर्ने अनुमान छ। उक्त फ्ल्यागशिप फोनमा यस्ता विशेषता हुनेछन् जसले सोझै एप्पलको आइफोनसँग प्रतिस्पर्धा गर्नेछ। नोकिया म्याजिक म्याक्स नाम दिएको यो फोन कम्पनीको प्योर युआईबाट सञ्चालित हुनेछ। यो फोन नै नोकियाको प्योर युआई प्रयोग हुने पहिलो फोन हुनेछ। अगाडिपट्टि उक्त फोनको फुल स्क्रिन बेजललेस डिस्प्ले हुनेछ भने पछाडिको क्यामेराको डिजाइन करिब आइफोनको जस्तै देखिनेछ, जसमा 120 हर्ज रिफ्रेश रेट सहित 6.7 इन्च एमोलेड डिस्प्लेमा उपलब्ध हुनेछ। 64 मेगापिक्सलको पञ्च होल सेल्फी क्यामेरा हुने यो फोन स्न्यापड्रागन 8 जेन 2 प्रोसेसरद्वारा सञ्चालित हुनेछ। पछाडिपट्टि फोनमा 108 मेगापिक्सलको मुख्य, 16 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको म्याक्रो सेन्सर समावेश हुनेछ। साथै यो फोन 8 GB, 12 GB र 16 GB र्याम भेरिएन्टमा उपलब्ध हुनेछ। त्यस्तै फोनमा 256 GB र 512 GB स्टोरेज भेरिएन्टको विकल्प हुनेछ। सबैभन्दा रोचक कुरा यस फोनमा 7500 mAh क्षमताको ब्याट्री उपलब्ध हुने बताइएको छ। लिक भएका विभिन्न जानकारी अनुसार नोकिया म्याजिक म्याक्सको सुरुवाती मूल्य $400 करिब 52,000 रुपैयाँ पर्ने अनुमान छ। आइफोन निर्माता कम्पनी एप्पलले भारतमा आफ्नो पहिलो रिटेल स्टोर खोल्ने भएको छ। कम्पनीले एक ब्यानर सार्वजनिक गर्दै मुम्बई स्थित एप्पल स्टोर सञ्चालनमा ल्याउने जानकारी दिएको हो। बान्द्रा कुर्ला कम्प्लेक्स मुम्बईमा हुने भएकोले उक्त स्टोरलाई एप्पल BKC नाम दिइएको छ। एप्पलको पूर्ण स्वामित्वमा रहेको स्टोर प्रिमियम जियो वर्ल्ड ड्राइभ मलमा अवस्थित रहेको छ। करिब 22,000 वर्गफिट क्षेत्रफल रहेको स्टोरको आर्किटेक्चर निकै आकर्षक र उच्च स्तरको देखिन्छ। अमेरिकाको लस एन्जलस र न्युयोर्क, चीनको बेजिङ, मिलान र सिङ्गापुर जस्ता ठूला सहरमा रहेका एप्पल स्टोरकै तरिकाले यो स्टोर डिजाइन गरिएको छ। यद्यपि अहिलेसम्म स्टोरको अन्तिम डिजाइन भने देखाइएको छैन। गत महिना एप्पलले दक्षिण कोरियामा नयाँ रिटेल स्टोर खोलेको थियो। भारतमा बन्दै गरेको एप्पल स्टोर कहिलेबाट सञ्चालनमा आउँछ भन्ने कुराको भने यकिन मिति सार्वजनिक गरिएको छैन। यसपछि एप्पलले दिल्लीमा अर्को रिटेल स्टोर खोल्ने अपेक्षा गरिएको छ। बालबालिकाको गोपनीयता कायम गर्न नसकेको भन्दै टिकटकलाई बेलायत सरकारले 2 अर्ब भन्दा बढी जरिवाना गरेको छ। सन् 2020 मा 13 वर्ष मुनिका करिब 14 लाख बढी बालबालिकालाई प्लेटफर्म प्रयोगका लागि अनुमति प्रदान गरेको भन्दै बेलायत सरकारले टिकटकलाई 1 करोड 27 लाख पाउन्ड अर्थात् 2 अर्ब 8 करोड रुपैयाँ बढी जरिवाना लगाएको हो। बेलायतको सूचना आयुक्तको कार्यालयले गरेको अध्ययन अनुसार टिकटकले अभिभावकको अनुमति बिनै बालबालिकाको डेटा प्रयोगमा ल्याएको पाइएको थियो। यसैका आधारमा कार्यालयले केही समय अघि टिकटक विरुद्ध मुद्दा दायर गरेको थियो। आयुक्तको कार्यालयले टिकटकमा उमेर बढाएर राखेकै भरमा बालबालिकाले पहुँच बनाउन सकिने बताएको छ। त्यसरी बालबालिकालाई प्लेटफर्ममा पहुँच दिएर डेटा सङ्कलन गरी उक्त डेटाको आधारमा बालबालिकालाई हानिकारक र अनुपयुक्त सामग्री हेर्न लगाइरहेको अध्ययनको दाबी छ।
तर टिकटकले भने 13 वर्ष मुनिका बालबालिकालाई आफ्नो प्लेटफर्ममा पहुँच बनाउन नदिन ठूलो लगानी गरिरहेको बताउँदै आएको छ। एन्ड्रोइड प्रयोगकर्तालाई आफ्नो डेटामा थप नियन्त्रण दिन गुगलले नयाँ नीति ल्याउने घोषणा गरेको छ। हालै एक ब्लग पोस्ट गर्दै गुगलले कुनै पनि एन्ड्रोइड एप र त्यसको डेटा हटाउने अधिकार प्रयोगकर्तालाई दिने गरी नयाँ नीति लागू गर्न लागेको जानकारी दिएको छ। यसअघि प्रयोगकर्ताको एकाउन्ट र सम्बन्धित डेटा पूर्ण रूपमा डिलिट गर्ने अधिकार एप डेभलपरले मात्र पाउँथे। अब भने प्रयोगकर्ताले एन्ड्रोइड एप एकाउन्ट पूर्ण रूपमा मेटाउने अधिकार पाउनेछन्। गुगलका अनुसार प्रयोगकर्ताले एप र वेब दुवैमा आफ्नो एप एकाउन्ट र डेटा डिलिट गर्न सक्नेछन्। 31 मे 2024 देखि लागू हुने बताइएको यो नीतिले गोपनीयता र डेटा उल्लङ्घनका घटना रोक्ने विश्वास लिएको छ। एप्पलले भने यसअघि नै एप स्टोरमा यस्तो नीति लागू गरिसकेको छ। स्यामसङले S23 सिरिजका प्रयोगकर्तालाई फोनमा थर्ड पार्टी कम्पनीका सामान प्रयोग नगर्न चेतावनी दिएको छ। स्यामसङले प्रमाणित नगरेको वा थर्ड पार्टी कम्पनीले तयार पारेको डिभाइस एक्सेसरिज प्रयोग गर्दा फोन बिग्रन सक्ने भन्दै यस्तो चेतावनी दिएको हो। प्रयोगकर्ताले S23 सिरिजमा पछाडिको क्यामेरा लेन्स जोगाउन विभिन्न किसिमका प्रोटेक्टर प्रयोग गरेको छ। कम्पनीले आफ्नो वेबसाइटमा एउटा फोटो राख्दै अनाधिकारिक सामानले डिभाइसलाई कसरी बिगार्छ भनेर देखाएको छ। थर्ड पार्टीले तयार पारेका वा स्यामसङले प्रमाणित नगरेका लेन्स प्रोटेक्टर प्रयोग गर्दा त्यसले लेन्समा थप तह थप्छ। तह थपिँदा फोटो वा भिडियोको गुणस्तर घट्ने कम्पनीले उल्लेख गरेको छ। माइक्रोसफ्टको कीबोर्ड स्विफ्ट कीमा आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित च्याटबट उपलब्ध भएको छ। एन्ड्रोइड प्रयोगकर्ताका लागि ल्याइएको यस कीबोर्डमा बुधबारदेखि बिङ च्याट एआई समावेश भएको हो। यस अन्तर्गत प्रयोगकर्ताले कीबोर्ड प्रयोग हुने कुनै पनि एपमा बिङ च्याट एआई प्रयोग गर्न सक्नेछन्। कीबोर्डमा उपलब्ध च्याटबटको सहायताले प्रश्नहरू सोध्न र वाक्य सच्याउन सकिने कम्पनीको भनाइ छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।